नमस्ते अनिङ से म सुरेन्द्र विका स्वागत छ तपाईँहरूलाई ब्राइट कोरियन भाषामा आज पनि म तपाईँहरूलाई ग्रामर लिएर आएको छु इम्पोर्टेन्ट ग्रामर मध्येको यो पनि एकदमै आइरहने ग्रामर हो खान्जप हावा भनेको छ अप्रत्यक्ष कथन हामीहरूले विशेष गरी दुईवटा कथन पढिन्छ एउटा प्रत्यक्ष र एउटा अप्रत्यक्ष कथन अप्रत्यक्ष कथन भन्नाले जो बोल्ने व्यक्ति स्वयं हो त्यो त्यही ठाउँ उपस्थित नभएको र उसैको कुरा जस्ताको तस्तै गरेर अर्कोले फेरि अर्कोलाई सारेर भन्दाखेरि भन्ने क्रमको वाक्यलाई के भनिन्छ भन्दा अप्रत्यक्ष कथन भनिन्छ जस्तै यहाँ हेर्नुहोस् थारन सारमु मालिना खुरुल इयोङ हाल्ते भनेको छ अरू मान्छेको को को कुरा अथवा वाक्य प्रयोग गर्ने बेलामा चाहिँ अप्रत्यक्ष कथन भनिन्छ अप्रत्यक्ष कथनको प्रयोग गरिन्छ भनेको छ जस्तै अरू मान्छेको कुरा जस्ताको तस्तै सारेर भन्दा अथवा अरू मान्छेले भनेको वाक्यलाई जस्तोको तस्तै रूपमा अर्कालाई भन्दाखेरि त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ जस्तै अब तल हेर्नुहोस् एकमा दागो आधा भनेर भन्नु नुन दागो आधा उल् उन रागो आधा भनेको छ नुहोस् यो पनि अप्रत्यक्ष कथन जागो आधा रौ अथवा औ भनेर भन्नु भन्ने वाक्य छ न्यागो आधा भनेर सोध्नु भएको हो भन्ने कुरालाई चाहिँ बुझाउँछ चा। यस्तो भनेर सोध्नु भएको हो भनेर अरू मान्छेलाई सार्दाखेरि न्यागो आधाको प्रयोग गरिन्छ भने उन थामेन्स भनेको छ यो पनि एउटा अप्रत्यक्ष कथन हो हो थामेन सोयो भनेको भन्ने व्यक्ति वहाँ भएको र उसैको कुरालाई फेरि आफूले दोहोऱ्याएर भन्ने क्रममा अथवा केही कुराहरू सोध्ने क्रममा बताउने क्रममा यो थामेन सोयो भनेर भनिन्छ चा, यो चाहिँ विशेष त बोलीचालीको भाषामा प्रयोग गरिन्छ सरस्वती मैले तपाईँहरूलाई बुझाएँ अप्रत्यक्ष कथन भनेको र कतिवटा हुन्छन् भनेर पनि सरस्वती भने अब हामी यसको डिटेल्समा जाउँ यसलाई राम्रोसँग बुझौँ एक नम्बरबाट एकमा जाउँ भिएसटी प्लस नुन दागो आधा भनेको छ नुन दागो आधा विशेष त केमा लाग्दो रहेछ भनेर बुझ्नु पऱ्यो भिएसटी भनेको भर्बमा लाग्दो रहेछ योभन्दा अगाडिको भिडियोमा मैले बताइसकेको छु विशेषण न र भर्फको बारेमा अब त्यसलाई तपाईँले भएको छ भिएसटी भर्फसँग दागो आधाको प्रयोग गरिदो रहेछ तल हेरौँ जब कसैले भनेको कुरा जस्ताको त्यस्तै अरूलाई भन्ने बेलामा हो जब कसैले आफूलाई केही कुराहरू भन्यो भने आफूले फेरि अर्कालाई जस्ताको त्यस्तै भन्ने बेलामा चाहिँ दागो आधाको प्रयोग गरिन्छ विशेष गरी, गरी केही कुराको जानकारी वा सूचना दिने बेलामा प्रयोग गरिन्छ केही कुराको घटना प्रविधिको बारेमा बताउँदाखेरि यसको प्रयोग गरिन्छ अथवा जानकारी दिँदा सूचना समाचारहरू भन्दा चाहिँ विशेष त यसको प्रयोग गरिन्छ तल हेरौँ थोङसा क्रियामा नुन दाग हादा की की? की हो भनेर भन्नु हो क्रियासँग भनेको छ भिएष्टि भनेको के हो क्रिया हो थोङसासँग के हुँदो रहेछ विशेष दागो आधाको प्रयोग गरिदो रहेछ अब उदाहरण हेरौँ त सीता सिनुन यो जुन अतक्के के आल रायो थाह छ सीता छिनु भनेको सीताजी चाहिँ यो जुम आजभोलि अतग्गे कसरी छिनेनुन्जी आलरायो कसरी बिताउँदै हुनुहुन्छ थाहा छ आजभोलि दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ थाहा छ भनेर सोधेको छ तल उत्तर मेरो ने यो जुम करुल फ्युन्दागो हेस भनेको छ हो सीताको कुरा चाहिँ अर्कैले सुनेर फेरि अर्कैले बताएको रहेछ हो यहाँ <Sanye> ने हजुर यो जुन हान्गिक भनेको कोरियन भाषा आजभोलि कोरियन भाषा फ्युन दागो एसयो पढ्छु भनेर भन्नुभएको छ भनेको छ हो के भनेको रहेछ पढ्छु भनेर फ्युन दागो एसयो पढ्छु भनेर भन्नुभएको थियो यहाँ चाहिँ सीताको कुरा एले बिलाई सुनाएको भन्ने चाहिँ बुझियो हो एउटाको कुरा अर्कोले फेरि अर्कोलाई सुनाउने बेलामा दागो आधा सामान्य रूपमा जस्ताको तस्तै टपक्क जे बोलियो हो त्यसलाई नै टिपेर अर्कालाई सुनाउने क्रममा के गरिँदो रहेछ दागो आधा प्रयोग गरिँदो रहेछ ल हेर्नुहोस् त फेरि यहाँ दागो आधा भिएसटी प्लस दागो आधा भनेको छ हयङसा विशेषणसँग पनि दागो आधा जोड्न सकिँदो रहेछ जस्तै राजु सिगा छे छा छङमाल एपु दागो एसै एप्पुदा भनेको विशेषण विशेषता जनाउने कुरा हो रा राजु सिगा राजु झिले छ यी भनेको मलाई छङमाल साँच्चीको एपु दागै से राम्रो छ भनेर भन्नुभयो भनेको छ राजुले भनेको कुरा अरू कसैले बताउँदाखेरि चाहिँ के भयो दागो आधाको प्रयोग गरिने भयो अब कालमा हेरौँ टेन्समा पास्ट टेन्स र फ्युचर टेन्स विशेष त दागो आधा प्रेजेन्ट टेन्समा चाहिँ प्रयोग गरिँदैन कि त पास्ट टेन्स या त फ्युचर टेन्समा प्रयोग गरिन्छ जस्तै अस अस अस्स आश दागो आधा प्रयोग गरिन्छ सरिता सिगा फल्स फावुल मकस दागो हेर्स भनेको छ सरिताजीले फल्स भनेको अगावै फाबुल मकस दागो हेर्सयो खाना खाएँ भनेर भन्नुभयो हो टेन्स टेन्स भइसकेको कुरालाई बताएको छ सरिताजीले अगावै खाना खाइसके भनेर भन्नुभयो भनेर सरिताजीको कुरा फेरि एउटाले फेरि अर्कोलाई बताउँदाखेरि प्रयोग गरेको छ दागो आधा यसरी प्रयोग हुन्छ अब तल हेरौँ फ्युचर टेन्समा हो अब हेरौँ त फ्युचर टेन्समा चाहिँ दागो आधा प्रयोग नगरिकन रागोहाधा भनेर प्रयोग गरिदो रहेछ जस्तै एबासिगा सिङ्गिरे सिङ्गुथुरुल छोतेहाल खरागो यसै हो भनेको छ एजीले सिङ्गिरे भनेको जन्मदिनमा सिङ्गुथुरुल भनेको साथीहरूलाई हाल निमन्त्रणा गर्छु भनेर खरागो यसै भनेको गर्छु भनेर भन्नुभएको छ भनेको छ फ्युचर टेन्समा चाहिँ दागो आधा प्रयोग नगरिकन रागो आधा भनेर रा प्रयोग गरिदो रहेछ यदि टेन्समा पनि धेरै ख्याल गर्नुपऱ्यो तपाईँहरूले पास्ट टेन्स आएको छ भने सामान्य कुरालाई दागो आधा नै प्रयोग गर्ने फ्युचर टेन्स आएको छ भने रागो हा भनेर प्रयोग गर्नुपर्ने भयो अब दुई नम्बरतिर जाउँ रागो आधा नुहोस् भनेर भनेको छ रागो आधा कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ त नि भनेर तल नियम पढौँ क्रियामा जोडेर आउँदा रिक्वेस्ट फर्ममा रिक्वेस्ट गर्दाखेरि कसैसँग अनुरोध गर्दाखेरि हो आदेश अथवा आदेश दिँदाखेरि अथवा अनुरोध गर्दाखेरि लगाइन्छ भनेको छ जसको अर्थ नुहोस् भनेर भन्नु भन्ने हो भनेर बुझिन्छ सङ्गिङ निमीले भनेको छ खुङ्गु एलसिमी हासय हो प्रत्यक्ष भन्दाखेरि के भनिँदो रहेछ खुङ्गु एलसिमी हासय हो अध्ययन राम्रोसँग गर्नुहोस् त्यसलाई नै अप्रत्यक्ष रूपमा बनाउँदाखेरि अनुरोध गरेको यो त आदेश दिएको हो त्यसलाई अप्रत्यक्ष रूपमा भन्दाखेरि सङ्गिङ निमी खुङ्बु एलसिमी हारागो हो सङ्गिङ टिचरले सङ्गसि निम्ले खुङबु एलसिमी अध्ययन मेने साथ हारागो यसै गर भनेर भन्नुभयो भनेको छ टिचरले भनेको कुरा फेरि आफूले सुनेर फेरि अर्कालाई बताउँदाखेरि एलसिमी हारागो यसै हो अनुरोध दिएको कुरा अथवा आदेश दिएको कुरालाई बताउँदाखेरि रागो आधाको प्रयोग गरिँदो रहेछ केही कुराको अनुरोध अथवा आदेश दिँदाखेरि अब तल उदाहरण हेरौँ हालमनि हजुरआमाले भनेको कुरालाई हेरौँ त छिबे ए काजी वा भनेको छ घरमा आठ बजेसम्म आइज भनेको छ हो हजुरआमाको आदेश हो यो हजुरआमाले नातिलाई भनेको कुरा फेरि अब नातिलाई अर्कालाई त त्यो त प्रत्यक्ष कथन भयो अब तल हेरौँ अप्रत्यक्ष कथनलाई कसरी भनिँदो रहेछ हालमनी खेस हजुरआमाबाट छिबे घरमा एदलसी काजी ओरागो हासे सोयो भनेको छ आठ बजेसम्म ओ रागो भनेको आइज भनेर आदेश दिएको खाँसेस हो भन्नुभएको छ आइज भनेर भन्नुभएको छ यो चाहिँ आदेश दिएको कुरा अथवा हजुर हामीले अनुरोध गरेको कुरालाई बताएको छ राग आधा भनेको आदेश दिन या त केही कुराको अनुरोध गर्दा चाहिँ प्रयोग गरिन्छ चा। जस्तै अब फेरि तलहरू आप्पा आप्पाले भनेको कुरा सुल मासिजीमा भनेको रक्सी नपी भनेको सुल मासिजीमा प्रत्यक्ष भन्दाखेरि अब यसलाई अप्रत्यक्ष रूपमा आवाजीगाल मासिजी माला रागो जस्तै हो आवाजीका भनेको बुबाले सुल मासेजी मालराको नपी भनेर भन्नुभएको छ सुल मासिजी मालराको यसै नपी भनेर भन्नुभएको छ बाबाले छोरालाई भनेको छोराले फेरि कसैलाई सुनाएको कुरा आवाजीका सुल मासिजी मालराको यसै हो भनेको छ नपी भनेर भन्नुभएको छ अनुरोध गर्नु भनेको छ अथवा आदेश दिनुभएको छ भन्ने कुराहरू रागो आधाले जनाउँछ रागो आधाको पनि फेरि दुईवटा ନିୟମାରୁଛନ ତେସ୍କୁ ଆଧାର ଥାଲରାକୁ ଆଧାତିର ଏକ ହରୋ ଆଧା ଭିତରେ ପାଇଁ ଛୁରାକୁ ଆଧାର ଥାସନ୍ସମା ଥାକୁ ନିୟମ ହୁରା କୁରାକୁ ଅନୁରୋଧ କର୍ ତ ଅନୁରୋଧର ଆଦେଶ ଦିନ ଛୁରାକୁ ଆଧା ଭା ଥା ଭି କେ ଆଦେଶ ଦି ଅଥବା ଅନୁରୋଧ କରିବା ନାଇଁ ହେଇ କୁରା कुनै कुराको अनुरोध गर्दा फाइदा आफैलाई हुन्छ भने त्यसमा चाहिँ के लगाइन्छ थाल्लाको आधा लगाइन्छ जो व्यक्तिले कुरा गरेको छ फाइदा चाहिँ उही व्यक्तिलाई हुन्छ भने त्यसमा चाहिँ के गरिँदो रहेछ थाल्लाको आधाको प्रयोग गरिँदो रहेछ भनेको छ हो जस्तै उदाहरण एउटा हेरौँ छेजुन्सी नुन मुरुल थल्लाको हिस्सा भनेको छ छेजुनसीले मुरुल थाल्लाको हिस्सा पानी दिनुहस् भनेर भन्नुभएको छ हो यो कसलाई भयो छेजुनसीले भनेको कुरा छेजुनजीलाई नै दिनु पऱ्यो भने त्यसमा के लगाइन्छ थाल्लाको आधा छेजुन्जीलाई नै फाइदा भयो छेजुनजीले नै पाउनु भयो भने त्यसमा थाल्लाको आधा यहाँ थाल्लागो भनेको लगाउनुको कारण उसले आफ्नै लागि अनुरोध गरेको छ वा उसैलाई फाइदा हुने कुरा छ भने त्यसमा थाल्ला गाधाको प्रयोग गरिन्छ बुझ्नुहोस् है जुन कुराले आफूलाई फाइदा हुन्छ भने त्यसमा चाहिँ थाल्लाको आधाको प्रयोग गरिन्छ भनेको छ अब छुराको आधा केमा प्रयोग गरिँदो रहेछ त्यो पनि हेरौँ ल हेर्नुहोस् त रागो आधाभित्र थाल्लागो र छुराको रहेछ हो छुराको आधाको नियम पढौँ कुरा गर्ने मान्छेले कुनै कुराको अनुरोध गर्दा फाइदा कसैलाई अरू कसैलाई हुन्छ भने वा अरूको लागि अनुरोध गर्छ भने त्यसमा के प्रयोग गरिँदो रहेछ छुराको आधा प्रयोग गरिँदो रहेछ छुराको आधा आ आ छुराको आधा प्रयोग हुन्छ भनेको छ हो केही कुरा अर्काको लागि अनुरोध गरिदिँदाखेरि त्यसमा चाहिँ छुराको आधा प्रयोग गरिँदो रहेछ यसरी बुझ्नुहोस् कि छुदा भनेको अर्कालाई दिनु हो छुदा भनेको के हो दिनु हो नि त्यसले त्यसलाई छुराको आधा भनेको अर्कालाई दिनु हो भनेर बुझ्नुहोस् अर्कोलाई दिँदाखेरि अर्कोलाई फाइदा हुने गरी गर्दाखेरि अर्काको लागि बोलिदिँदा अर्काको लागि अनुरोध गरिदिँदाखेरि के प्रयोग गरिँदो रहेछ छोराको आधा प्रयोग गरिँदो रहेछ भनेको छ ल उदाहरण हेरौँ ख्यानेल सिनोन् खानसिएगे मुरुल छुराको यसो भनेको छ ख्यानल सिनोन् क्यानेलजी चाहिँ खानसिएगे खानजीलाई मुरुल छुराको यसो पानी दिनुहोस् भनेर अनुरोध गर्नुभएको छ भनेको छ क्यानेलले खान्सीलाई कसले रहेछ भनेको चाहिँ क्यानेलले रहेछ तर फाइदा कसलाई भयो यहाँ खान्सीलाई भयो भनेपछि क्यानेलले खान्सीको लागि अनुरोध गरिदिँदाखेरि के गरिदो रहेछ छुराको आधाको प्रयोग गरिदो रहेछ भनेको छ कसको लागि अनुरोध गरिदियो क्यानेलको लागि पानी अनुरोध गरिदिँदाखेरि छुराको आधाको प्रयोग गरियो हा छुराको लगाउनुको कारण उसले अरूको लागि अनुरोध गरेको छ वा फाइदा अरू कसैलाई भएको छ भनेको छ हो बुझ्नुभयो तपाईँहरूले छुराको आधा भनेको अर्काको लागि नै अनुरोध गरिदिँदा अर्काको लागि नै अरूलाई नै फाइदा हुने गरी केही अनुरोध गर्दा केही आदेश दिँदाखेरि थाल्लाको आधा भनेको जो व्यक्तिले बोल्छ फर्स्ट पर्सनलाई नै फाइदा हुने गरी रिक्वेस्ट गर्दा या त अनुरोध गर्दा थाल्लाको आधाको प्रयोग गरिँदो रहेछ तपाईँहरूले सरस्वती दागो आधा र रागो आधा त बुझिहाल्नुभयो अब जाउँ जागो आधा जागो आधा भनेको के हो त नि औँ भनेर अनुरोध गर्ने यो पनि के हो सामूहिक रूपमा अनुरोध गर्दाखेरि जागो आधाको प्रयोग गरिन्छ सामूहिक रूपमा रागो आधा अनुरोध गर्नु भनेको रागो आधामा कोही व्यक्ति विशेषलाई थियो भने जागो आधा भनेको सामूहिक रूपमा प्रस्ताव राख्दा अनुरथा अनुरोध गर्दाखेरि जागो आधाको प्रयोग गरिन्छ तल नियमतिर जाउँ जब कसैले सँगै गरौँ वा सामूहिक रूपमा केही भएको कुरा तेस्रो व्यक्तिसँग ते ग्रामा, कुरा गरिन्छ त्यो बेला यो ग्राम ग्रामर प्रयोग गरिन्छ भनेको छ जस्तै सामूहिक रूपमा केही घटनाहरू सामूहिक रूपमा गरौँ अथवा प्रस्ताव राख्दा कुनै व्यक्तिले प्रस्ताव राखेको कुरालाई फेरि दोस्रो व्यक्तिलाई सुनाउँदाखेरि के गरिन्छ जागो आधाको प्रयोग गरिन्छ हामीले सिधै दोस्रो व्यक्तिसँग आदर गरी बोल्दा सिधा अथवा उफसिधा प्रयोग गरिन्छ जस्तै आदर गरेर बोल्दा भन्दा खाप्सिदा जाउँ भनेर बोल्दाखेरि यो बोलीचालीको भाषामा मकुफ सिधा खाना खाऊँ मानव सिधा भेटौँको प्रयोग गरिन्छ आदर गरेर बोल्दाखेरि भने आदर नगरी बोल्दाखेरि जा जा भनेर बोलिन्छ जस्तै हामीलाई ठुल्ठुलो साउहरूले निम्न स्तरको भाषा प्रयोग गरेको पाइन्छ जस्तै हेरौँ खाजा जाउँ मग्जा खौँ भनेको निम्न स्तरको भाषा बोल्दाखेरि जा भेटौँ मानव सिधा उच्च भाषा जा भनेको निम्न भाषा जस्तै तल हेरौँ त खादा जानुको खापसिदा जाउँ खाजा जाम भयो यो चाहिँ के भयो बोलीचालीको भाषामा प्रयोग गर्ने भयो प्रत्यक्ष रूपमा बोल्दाखेरि खापसिदा जाउँ खाजा जाउँ यो चाहिँ उच्च भाषा र निम्न भाषामा अब यसलाई नै अप्रत्यक्ष रूपमा बोल्दाखेरि खाजागो हेयो जाउँ भनेर भन्नुभयो भनेर यसरी प्रयोग गरिन्छ खाजाको हे अप्रत्यक्ष रूपमा खापसिदा भनेको प्रत्यक्ष खाजा भनेको पनि प्रत्यक्ष तर तल हेर्नुहोस् त खाजाको गो हेयो जाउँ भनेर भन्नुभयो भन्दाखेरि अप्रत्यक्ष रूपमा सामूहिक रूपमा चाहिँ गरौँ न त अथवा दुईजना मिलेर गरौँ तिनजना मिलेर गरौँ भन्दाखेरि जागो आधाको प्रयोग गरिन्छ भनेको छ मैले भनेको मात्रै नसुनेर तपाईँहरूले पनि यसलाई सरस्वती पढ्नुभयो भने अझै धेरै बुझ्नुहुन्छ जागो आधाको केही उदाहरणहरू हेरौँ छिसोसिगा छुमा रे खासी थुङसान खाजाको हे सिगानी सयो भनेर सोधेको छ हो शिशुसीका छुमाले खाची थुङसान भनेको सँगै शिशुसीले सप्तन्तमा सँगै थुङसान भनेको पाहाड चढ्नु अथवा हिन्डुल गर्नु खाजाको हे जाउँ भनेर भन्नुभएको छ जाउँ भनेर भन्नुभयो सिका निश्चय समय छ भनेर सोधेको छ शिशुसीले भनेको कुरा फेरि अरू एउटा व्यक्तिले फेरि अर्कोलाई सोद्धाखेरि के भयो भन्दाखेरि सिकानी से समय छ भनेर सोधेको के भयो सामूहिक रूपमा तिनैजना जाने कुराको सन्दर्भमा सोधेको कुरा भयो नि इसाई हो खाची खायो हजुर समय त छ सँगै जाउँ भनेर भनेको छ हो अब तल हेरौँ साजङ निम खेछ ओनुल हैसिक आज गयो साजङ निमले ओनुल आज ह्सिक हुने कम्पनीको पार्टी कोमा गरिने समय समयमा गरिने पार्टीलाई के भनिन्छ कम्पनीभित्रकै कामदारहरूले गर्ने पार्टीलाई भैषिक भनिन्छ हाजागो हेयो सँगै गरौँ भनेर भन्नुभयो सबैजनासँगै मिलेर पार्टी गरौँ भनेरको कुरालाई के भयो हाजागो हेयो भनेर प्रयोग गरिन्छ जस्तै सामूहिक रूपमा केही गरौँ दुईजना तिनजना मिलेर केही गरौँ भनेर अनुरोध गर्दा प्रस्ताव राख्दा चाहिँ जागो हाजोको प्रयोग गरिने भयो भनेको छ अब अर्कोतिर जाउँ जिएसटी प्लस न्यागो आधा भनेको छ न्यागो आधा भनेको नि भनेर भन्नु अझ यसलाई विशेष त भन्दा भनेर सोध्नु के भनेर सोध्नु भयो भनेर त्यो व्यक्तिसँग सोद्धाखेरि चाहिँ यसको प्रयोग गरिन्छ तल नियमतिर जाउँ जब दोस्रो व्यक्तिले सोधेको कुरालाई तेस्रो व्यक्तिसँग कुरा गर्दा न्यागो आधाको व्याकरण लगाइन्छ भनेको छ जब कोहीले केही कुरा सोध्यो भने मलाई यो कुरा सोध्यो भनेर फेरि अर्कोसँग भन्दाखेरि चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ दोस्रो व्यक्तिले केही कुरा सोध्यो भनेर फेरि अर्को व्यक्तिलाई सुनाउँदाखेरि चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ भनेको छ ए भनेको उदाहरणमा जाउँ सुपिका सिनन् हान्गुके अन्जे ओ न्यागो हेस् भनेको छ सुविका सिनुन सुपिकाजी चाहिँ हान्गुके कोरियामा अन्जे कहिले ओन्यागो हेचयो आउनुभयो भनेर सोध्नुभएको छ भनेको छ हो सुविकाजीले चाहिँ कोरियामा कहिले आउनुभयो भनेर सोध्नुभएको कुरालाई फेरि अर्कोसँग भन्दाखेरि न्यागो आधाको प्रयोग गरिँदो रहेछ भनेर बुझ्नुभयो तपाईँहरूले पनि हो न्यागो आधा भनेको अर्काले केही कुरा सोध्यो भनेर भन्दाखेरि चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ तल फेरि उदाहरणतिर जाउँ त फान्जाङनी पनि खेच्छ फाबुल मगन्याको हेर्छ यो भनेको छ फान्जाङनी पनि खेच्छ फान्जाङले क्याप्टेनज्यूले फाबुल भात मग न्यासे भात खाइस भनेर सोध्नु भयो भनेको छ हो फान्जाङले कसलाई सोधेको रहेछ पहिलो व्यक्तिलाई सोधेको रहेछ फेरि त्यो व्यक्तिले मलाई यसो भन्यो भनेर आफ्नो साथीसँग बताउँदाखेरि न्याको आधाको प्रयोग गरिने भयो विशेष त न्याको आधा भनेको कसैले केही कुरा सोध्यो भनेर अर्को व्यक्तिसँग कुरा गर्दाखेरि न्याको आधाको प्रयोग गरिन्छ हामीले पढिसक्यौँ कि अप्रत्यक्ष कथन भनेको के हो अप्रत्यक्ष कथनका पनि विभिन्न किसिमका वाक्यहरूमा लाग्ने ग्रामरहरू पनि हेऱ्यौँ एकमा धागो आधा त्यसपछि रागो आधा त्यसपछि जागो आधा त्यसपछि न्यागो आधा विशेष त सरस्वती म बुझाइदिउँ यहाँ दागो आधा भनेको अरूले भनेको सामान्य कुरालाई जस्ताको त्यस्तै सारेर अर्कोसँग कुरा, कुरा गर्दाखेरि धागो आधाको प्रयोग गरिने भयो रागो आधा भनेको केही कुराहरू अनुरोध गर्दा या त आदेश दिने क्रममा चाहिँ रागो आधा प्रयोग गरिने भयो रागो आधामा पनि छुराको आधा र थाल्लाको आधा छ छुराको आधा भनेको अर्काको लागि फाइदा हुने गरी दिएको वाक्य भयो थाल्लाको आधा भनेको आफ्नो लागि फाइदा हुने गरी बोलेको वाक्यमा के गरिदो रहेछ थाल्लाको आधा प्रयोग गरिँदो रहेछ त्यसै गरेर जागो आधा जागो आधा भनेको सामूहिक रूपमा केही कुरा सँगै गरौँ भनेर अनुरोध गर्दाखेरि चाहिँ के हुँदो रहेछ जागो आधाको प्रयोग गरिँदो रहेछ न्यागो आधा भनेको कसैले केही कुरा सोधेको कुरालाई फेरि तेस्रो व्यक्तिसँग कुरा गर्दाखेरि प्रश्नवाचक व्याकरण भन्दा पनि हुन्छ प्रश्नवाचक रूपमा सोधेको कुराहरूलाई अर्को व्यक्तिसँग सारेर गर्दाखेरि न्यागो आधाको प्रयोग गरिदो रहेछ अब त्यसैमा पनि फेरि एउटा अप्रत्यक्ष कथन छ त्यो हो थामेन हो यो चाहिँ विशेष त बोलीचालीको भाषामा प्रयोग गरिन्छ चा। थामेन्स भनेको तैदै छरे हो हो तैदै हो छरे भन्ने कुराहरूमा यसको प्रयोग गरिन्छ जस्तै नियम हेरौँ हानुन सारमी थारुन सार मान्थेछ सा। इमी थुरुन सासिरोल थासी हानवन फाकिन हाय मुर फुनुन उइमिरुल नाथना नाथ नेमिदा भनेको छ हो माल हानुन सारम कुरा गर्ने व्यक्तिले थारन सारा हान्थेछ अरू सा, व्यक्तिबाट हो इमी भनेको पहिले नै थुरु थुरुन सासिलो भनेको सुनेको सत्य तथ्य सासिलो भनेको सत्यता थिएँ थासी हानुवन फेरि एकपटक वाकिन हाय भनेको चेक गर्नको लागि मुर फोन हुन् उमीहरू नाथन नान् नाथ मिदा भनेको छ सोधि हेर्ने कुरालाई जनाउँछ भनेको छ के भनेको छ भन्दाखेरि कुरा गर्ने व्यक्तिले चाहिँ अरु हो अरू मान्छेबाट सुनेको कुरा फेरि सत्य तथ्य हो कि होइन भनेर फेरि उही व्यक्तिसँग सोद्धाखेरि अथवा अरू व्यक्तिसँग सोद्धाखेरि चाहिँ त्यो अरू व्यक्तिलाई पनि थाहा भएको कुरा सोद्धाखेरि चाहिँ थामेन सहयोगको प्रयोग गरिन्छ भनेको छ कुरा गर्ने व्यक्तिले अरू मान्छेसँग अगावै सुनेको कुरालाई फेरि एकपटक निश्चित गरी सोधि हेर्ने अर्थ लगाउँछ भनेको छ जो मान्छेलाई कुरा गर्छ त्यो मान्छेले अ अगावै सुनेको कुरा पहिले नै थाहा छ तर पनि फेरि हो कि होइन भनेर एकिङ गर्नको लागि फेरि सोध्ने कुरालाई के गरे सोद्धाखेरिसकेको थामेन्सको प्रयोग गरिन्छ यो व्याकरण चाहिँ दागो प्लस मेन्स अथवा उमेन्स जोडेर चाहिँ थामेन्स बनाइएको व्याकरण हो भनेको छ दागो आधाबाट दागो प्लस मेन्स मेन्स भनेको तैदै हो तैदै छ भन्ने कुरालाई मेन्सको प्रयोग गरिन्छ हो तल हेरौँ एकजेटिभ भर् प्लस थामेन्सो हुनेको छ एकजिटिभ भर्फसँग विश्वसँग र तल फेरि भर्फ प्लफ उन्ुन थामेन्सो हुनेको छ भर्फसँग थामेन सोयो जोडिएको छ भनेको छ उदाहरण हेरौँ आरुम थाप्तालाई आरुम थामेन सो हो एकदम सुन्दर सरन्त हो भनेर सोधेको कुरालाई के भनिन्छ आरुम थामेन सोयो यसमा प्रयोग गरिनु पऱ्यो थाहा छ तर पनि फेरि एकिन गर्नको लागि अरूसँग सोद्धाखेरि थामेन्सयोगको प्रयोग गरिदो रहेछ भनेको छ ओदा ओदा भनेको आउनु ओदा ओदामेन्स भनेको छ आउनु भयो रे हो भनेर सोद्धाखेरि चाहिँ ओदा ओदामेन्स भनेको आउनु भयो रे हो भनेको थाहा छ आउनु भयो रे भन्ने सुनेको छ तर पनि फेरि एकिन गरेर सोद्धाखेरि ओदामेन्स भनेर प्रयोग गरिन्छ थामेन्स भनेको सुनेको अथवा आफूले थाहा पाएको कुरालाई फेरि यकिन गरेर सोद्धाखेरि थामेन सोयोको प्रयोग गरिन्छ विशेष त यो बोलीचालीको भाषामा प्रयोग गरिन्छ है त थामेनसोको केही उदाहरणहरू हेरौँ त आन्नासी नाम्जा छिनगुराङ हेयजेस थामेन सयो भनेको छ हो अन्नासी आन्नाजी नाम्जा छिनगुराङ केटी साथीसँग हेयजेस थामेन सयो भनेको भयो अरे नि त हो भनेको छ हो थाहा छ तर पनि फेरि सोद्धाखेरि फेरि उसैसँग हो कि होइन भनेर सोद्धाखेरि थाहा मेन्सेको प्रयोग गरिन्छ छुट्नुभयो अरे नि त हो भनेर सोधेको छ ने ने खुरन्दे अत्तगे आधा हजुर तर कसरी थाहा पाउनु पाउनुभयो भा? भनेको सोध थोनिसिह हान्थेछ थुरसो थोनीजीबाट सुनेको रहेछ थोनी सिहान्थेछ सुनेको थिएँ भनेको छ हो हान्गी केसन हुन् एरुमे फिका मानी ओन्दा मेन्स हो हान्गी केसन कोरियामा चाहिँ एरुमे ग्रीष्म ऋतुमा चाहिँ फिगा मानी हुँदा मेन्स यो पानी धेरै पर्छ अरे नि त हो भनेको छ हो सबैलाई थाहा भएको कुरा सुनेको कुरा उसले पनि सुनेको कुरा फेरि अर्को चाहिँ उहाँ उहाँ गएकै व्यक्ति होला या बुझेको व्यक्ति होला उसँग सोद्धाखेरि थाहा मेन्स यो ऊ हो मानी उदा मेन्स यो भनेको छ धेरै पर्छ अरे नि त हो भनेको छ अब तल हेरौँ ने छ छ छाङमागा इस फिगा मानिवास हो ने हजुर छाङमा छाङमा गा वर्षायाम भएर वर्षा ऋतु भएर हो छाङमा गा फिगा फिका मानिवा पानी धेरै पर्छ वर्षायाम भएर पानी धेरै पर्छ भनेको छ यस्तै गरेर तपाईँहरूले केही दे क्वेसनहरू राखिदिएको छु तपाईँहरूले प्र्याक्टिस गर्नुहोला यो नियमलाई पनि फेरि सरसर्ती पढ्नु होला नबुझेको कुरा फेरि कमेन्ट सेक्सनमा आएर पनि सोध्न सक्नुहुन्छ अझै यस्तो ग्रामरहरू लिएर आउनेछु अहिलेलाई भने 뭐, 미다운 수. 감사합니다.